Samsung Z Flip 3 यो फोन सँग चाहिँ Samsung ले हुन्छ नि फ्लिप फोन्सहरूलाई चाहिँ एकदमै मेन स्ट्रिम बनाउन लागिरहेको छ है र फर द प्राइस जुन यसको अब 1000 US dollars छ होइन नेपालमा चाहिँ अब अहिलेसम्म लन्च भएको छैन यो भिडियो बन्जेलसम्म चाहिँ तर एक्सपेक्टेड प्राइस इज अराउन्ड 130,000 जस्तो हुन्छ होइन र फर द प्राइस मलाई चाहिँ यो डिभाइस धेरै राम्रो लाग्यो है अनि मैले चाहिँ एक हप्ताभन्दा बेसी चलाइसकेँ यो फोनलाई होइन र अब हुन्छ नि अफकोर्स सबैको लागि चाहिँ पर्फेक्ट चाहिँ छैन यो फोन होइन र यो भिडियोमा चाहिँ म त्यही कुरा एक्सप्लेन गर्नेछु है कसले किन्ने हुन्छ नि कसलाई किन र किन नकिन्ने यस्तो कुराहरू चाहिँ एक्सप्लेन गर्नेछु तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थियो तल फर नोटिफिकेसन सो Samsung Z Flip 3 होइन यो फोन अब कसले किन्ने त फर्स्टमा र फर्स्ट रिजन चाहिँ म तपाईँलाई के दिन्छु भन्दाखेरि अब तपाईँलाई चाहिँ एकदम स्ट्यान्ड आउट देखिन मन छ हुन्छ नि अब इङ्ग्लिसमा भन्छ नि स्ट्यान्ड आउट फ्रम द क्राउड अलि युनिक देखिन मन छ भने Samsung Z Flip इज द फ्लिपिङ फोन फर यु सो अब कतै हुन्छ नि तपाईँले यो फोन बोकेर जानुभयो भने अब लाइक यसरी चलाइराख्दाखेरि होइन मान्छेहरू डेफिनेटली हुन्छ नि आई क्याचिङ हुन्छ यो होइन त्यसै गरी धेरैजना मान्छे हुन्छ कि लाइक आएर सोधिहाल्छ कुन फोन चलाइरहेको भनेर सो स्ट्यान्ड आउट डेफिनेटली युनिक छ फोन होइन त्यो हिसाबमा अब तपाईँलाई युनिक देख्नु मन छ भने डेफिनेटली इज अ भेरी गुड फोन त्यसै गरी अब यसको हुन्छ नि यो कम्प्याक्टनेस के तपाईँले फोल्ड गर्दाखेरि र स्पेसली लेडिजहरूलाई काम लाग्छ होइन अब लाइक अब केटाहरूलाई पनि पकेटमा हाल्दाखेरि इजी छ है लाइक थाहा नै पाउँदैन फोन छ कि छैन भनेर पनि त्यसै गरी अब लेडिजहरूले युजली पर्समा हालिरहेको हुन्छ होइन सो कम्प्याक्ट मोडमा त्यो पर्समा मजाले छिराउन एकदमै इजी भइहाल्यो होइन अब धेरैजस्तोले चाहिँ के हुन्छ भन्दाखेरि फ्लिप फोनको ड्युरेबिलिटीको नि कुरा आउँछ होइन मेबी मान्छेहरूलाई चाहिँ अब कतिको ड्युरेबल हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन सक्छ तर त्यसको लागि चाहिँ अब स्यामसङले यसपालि ड्युरेबिलिटीमा हेभी इम्फेसिस दिएको छ होइन इम्प्रुभमेन्टहरू लिएर आएको छ जस्तै अब यो हिन्जमा इम्प्रुभमेन्ट चाहिँ आर्मर एल्युमिनियम भनेर दिइरहेको छ होइन लाइक पहिलाभन्दा चाहिँ धेरै नै राम्रो छ र फिल पनि हुन्छ कि हुन्छ मैले अब लास्टै धेरै फ्लिप अनफ्लिप गरिसकेँ होइन फोल्ड गरिसकेँ लाइक ड्युरेबल फिलिङ छ कि अब त्यसै गरी अब यसमा जुन गोरो ग्लास भिक्टस युज गरेर आएको छ होइन जुन चाहिँ अहिलेको सबभन्दा दामी प्रोटेक्सन हो है यो सेक्सनमा र यो सेक्सनमा जुन पछाडिको कभरहरू छ त्यसमा चाहिँ गोरो ग्लास भिक्टस छ भने यो क्यामेरा मोड्युलमा नि गोरो ग्लास डिएक्सको प्रोटेक्सन दिएको छ सो त्यो हिसाबमा पनि दामी छ त्यसै गरी यसमा चाहिँ अब IPX8 वाटर रेजिस्टेन्स दिएको छ अब IPX8 भन्नाले अब वाटर रेजिस्टेन्स मात्र छ होइन अब हुन्छ नि तपाईँले पानी सानीमा यताउता हल्का पानीमा सबमर्ज हुँदाखेरि खासै फरक पर्दैन तर डस्टबाट चाहिँ हुन्छ अब एकदमै त्यो अब यसलाई पुरै माटोमा गएर घिसाउने त्यस्तो चाहिँ गर्नु भएन होइन किन भन्दा यो हिन्जबाट चाहिँ अलिकति त्यो डस्ट माइक्रो डस्ट पार्टिकल्सहरू छिर्यो भने चाहिँ डेफिनेटली प्रब्लम चाहिँ आउनसक्छ अब ड्युरेबिलिटीको कुरा गर्दाखेरि मैले यो फोनलाई हुन्छ नि यो टेबलको हाइट जस्तोबाट चाहिँ मैले ड्रप गरिसकेँ यसलाई लाइक 3-4 चोटि नै ड्रप गरिसकेँ होइन लाइक केही पनि छैन नो स्क्रचेस अब अर्को रिजन भनेको चाहिँ सेल्फिज सो तपाईँ एकदमै धेरै सेल्फिज खिच्नुहुन्छ नि अथवा सेल्फी भिडियोज हुन्छ नि सेल्फ ब्लगिङ गर्नुहुन्छ भने Z Flip 3 दामी फोन हो तपाईँको लागि किन भन्दाखेरि मेन जुन क्यामेरा छ त्यसबाट पनि खिच्न मिल्छ होइन र कभर स्क्रिन प्रिभ्यू मोड भन्ने हुन्छ होइन लाइक चट्टा यसरी अन गऱ्यो अनि यसरी मजाले खिच्यो होइन सो मेन क्यामेराबाट दामी क्वालिटी आउँछ है सेल्फिजहरू खिच्दाखेरि अब लाइक सार्पनेस एकदमै राम्रो छ त्यसरी डाइनामिक रेन्ज पनि राम्रो छ कलर्सहरू मजाको छ होइन सो लाइक क्वालिटी दामी छ कि सो तपाईँले हुन्छ नि हाई क्वालिटी सेल्फिजहरू पाउने भयो र अब अर्को भनेको चाहिँ अल्ट्रा वाइडबाट नै खिच्न सकिन्छ कि सो तपाईँले अब ग्रुप सेल्फिजहरू खिच्न छ भने नो प्रब्लम मजाले झन् अल्ट्रा वाइडमा मलाई झन् दामी लाग्यो कि लाइक त्यो कभर स्क्रिन प्रिभ्यू मोडमा नि मजाले देखाउँछ होइन सो त्यो झन् राम्रो छ त्यसरी भिडियोजहरू पनि कभर स्क्रिन प्रिभ्यू मोडमा चाहिँ हामीले 4K 60 बाइक अरू सबैमा खिच्न मिल्छ होइन र के छ भन्दाखेरि 4K जुन हामीले 30 खिच्छौँ होइन 30 FPSहरूमा खिच्छौँ त्यसमा 30 FPSमा खिच्दाखेरि चाहिँ जुन यसको स्ट्याबलाइजेसन छ OIS त्यो पनि इनेबल हुन्छ है सो त्यो दामी छ र मलाई चाहिँ के लाग्यो भन्दाखेरि झन् तपाईँ एकदमै हुन्छ नि अब लाइक सोसियल हुन्छ नि अब इन्स्टाग्राम इन्फ्लुएन्सर अथवा सोसियल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ भने लाइक भिडियोजहरू एकदमै धेरै खिच्नुहुन्छ भने चाहिँ ब्लगिङहरू गर्दाखेरि एकदमै काम लाग्छ कि यो फिचर चाहिँ त्यसै गरी अब यसको इमेज क्वालिटी नर्मल हुन्छ नि अब हामीले नर्मली युज गर्ने हो भने दामी छ त्यसको लागि पनि होइन लाइक S21 हुन्छ नि त्यसको लेभलमा छ भनौँ न अब अफकोर्स S21 अल्ट्राको लेभलमा चाहिँ छैन होइन अब अल्ट्रा वाइड एङ्गल क्यामेराले नि राम्रै काम गर्छ डे लाइटमा तर अब त्यही हो लो लाइटमा चाहिँ खासै त्यति इम्प्रेसिभ छ होइन त्यसै गरी अब यसको अर्को एउटा भनेको चाहिँ के छ भन्दाखेरि चट्ट यसरी होइन लाइक यो मोडमा मजाले हाल्यो र खिच्यो के लाइक भिडियोजहरू खिच्यो अथवा फोटोजहरू खिच्यो होइन अब तपाईँले सिङ्गल टेक मोड पनि युज गर्न सक्नुहुन्छ यसको टिकटक एकदमै धेरै चलाउनुहुन्छ नि स्ट्यान्ड पनि चाहेन कि लाइक टेबलमा चट्टो यसरी हालिदियो जे जे गर्छ गऱ्यो सो डेफिनेटली सेल्फिज भिडियोजहरू बनाउनुको लागि चाहिँ Z Flip 3 अति नै दामी हुन् बेला अब पछाडिको क्यामेरा कुरा त भइहाल्यो होइन तर अगाडिपट्टि नि होल पन्चमा क्यामेरा दिएको छ होइन 10 MP दिएको छ र यसले पनि मजाले काम गर्छ तपाईँको सेल्फिजहरू लिनको लागि राम्रै छ होइन डे लाइटमा लिनुहुन्छ भने राम्रै काम गर्छ क्वालिटी राम्रै छ प्लस अब त भिडियोजहरू होइन भिडियो कल्सहरू गर्दाखेरि एकदमै राम्रो भइहाल्यो सेल्फी क्वालिटी राम्रो छ यसको र भिडियो लाइक भिडियो कल्सको कुरा गर्ने यसको अर्को रिजन म तपाईँलाई दिन्छु होइन यो फोन किन किन्ने भनेर अब आजकल लास्टै धेरै मेसेन्जर भिडियो कल्सहरू अथवा अनलाइन क्लासहरू लिइराख्नु भएको छ नि हुन्छ नि अब हामीले भिडियो कल्सहरू गर्छौँ नि त सो त्यसको लागि चाहिँ चट्टै यसरी हाल्यो होइन
लाइक टेबलमा यसरी हाल्यो भने मजाले कुरा गरेँ कि सो म चाहिँ मैले चाहिँ यो मोड लास्टै धेरै युज गरेँ लाइक मेसेन्जर कल्सहरू गर्दाखेरि घरतिर होइन लाइक चट्टै यसरी हाल्यो अब हुन्छ नि हामीले केही अरू कुरामा अडाउनु परेन फोनलाई होइन मजाले आनन्दले मेसेन्जर भिडियो कल गरेर बसेको सो सिली लाग्ला होइन तर वान अफ द रिजन्स टु बाई G53 अब हुन्छ नि यो लाइक फोल्डेड मोडमा चलाउँदाखेरि चाहिँ अर्को एउटा राम्रो कुरा भन्छ जस्तै अब म चाहिँ कहिले यसरी नै फेसबुकहरू चलाएर हुन्छु होइन र कुनै कुनै सपोर्टेड एप्सहरू छ भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि लाइक सर्टकट्सहरू हुन्छ नि जस्तै कन्ट्रोल्सहरू ब्राइटनेस कन्ट्रोल्स त्यस गरी भोल्युम कन्ट्रोल्स अनि त्यसपछि नोटिफिकेसन ड्रप डाउनको लागि सर्टकट बटन चाहिँ हुन्छ नि तलपट्टिको भागमा चाहिँ दिइरहेको हुन्छ कि सो त्यो चाहिँ त्यो पनि राम्रो छ सपोर्टेड एप्सहरूमा मात्रै हुन्छ है त्यस गरी यो मोडमा तपाईँले हुन्छ नि अब लाइक मल्टिटास्किङहरू पनि गर्न सक्नुभयो होइन जस्तै अब मेसेन्जर चलाउँदा चलाउँदा अथवा युट्युब भिडियोहरू पनि लाइक माथिको पार्टमा युट्युब भिडियो तलको पार्टमा चाहिँ च्याट गर्नको लागि होइन यसरी नै गर्न सकिन्छ है र अर्को कुरा चाहिँ अब सफ्टवेयर त्यसको लागि सफ्टवेयर पनि हुन्छ नि राम्ररी बनाएको छ कि जस्तै अब हामीले कुनै मल्टी विन्डोमा पहिला एप चलाएको छ भने चाहिँ त्यो दुइटा कम्बिनेसन चाहिँ पहिल्यै सेभ भएर बसिरहन्छ सो फेरि चलाउनु पऱ्यो भने तपाईँले सिम्पल एजबाट स्लाइड गरेर चाहिँ चलाउन सक्नुहुन्छ अब यही कुरामा हामी सफ्टवेयर एक्सपिरियन्स पनि जोडिहालौँ होइन अब यसपालि चाहिँ अब 1/3.1.1 छ G Flip 3 र फोल्ड 3 पनि र सफ्टवेयर एक्सपिरियन्स एकदमै फ्लुइड छ है मैले अहिलेसम्म केही पनि त्यस्तो इस्युजहरू केही पनि भेटेको छैन एकदम फ्लुइड मजाको एक्सपिरियन्स छ त्यसै गरी अब नयाँ फिचर्सहरूको कुरा गर्ने हो भने क्यामेरा फिचर्समा चाहिँ एउटा अटो फ्रेमिङ मोड भन्ने छ होइन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले खिच्दा खिच्दै चाहिँ फ्रेम मिलाएर हुन्छ कि क्यामेराले आफै अटो एडजस्ट गरेर हुन्छ त्यो एउटा छ त्यसै गरी अर्को चाहिँ यसमा अलिक के दिएको छ भन्दाखेरि ब्याट्री प्रोटेक्ट गर्न चाहिँ हुन्छ नि प्रोटेक्ट ब्याट्री भन्ने एउटा अप्सन पनि दिएको हुन्छ ब्याट्रीभित्र होइन त्यसले चाहिँ के गर्छ भन्दाखेरि 85% चार्ज पुगिसकेपछि चाहिँ बिस्तारै चार्ज गर्छ कि लाइक त्यो धेरै छिटो चार्ज नहोस् ब्याट्री छिटो नबिग्रोस् भनेर त्यो अप्सन पनि दिएको छ सो त्यो सफ्टवेयर एक्सपिरियन्स पनि इट्स भेरी गुड अब लेट्स मुभ अन टु किन नकिन्ने भन्ने कुरामा होइन अब यो फोन हुन्छ नि फर्म फ्याक्टर सानो छ अब डेफिनेटली अनफोल्डेड हुँदाखेरि त ठुलै छ होइन तर यसमा चाहिँ सानो ब्याट्री पनि दिएको छ क्या सो 3300 mAh को ब्याट्री छ र 15W फास्ट चार्जिङ र यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ युजली हुन्छ नि बिहानदेखि चलाउँदाखेरि चाहिँ हुन्छ नि 6-7 बजीतिर नै यसलाई फेरि चार्ज गर्नुपर्ने चाहिँ हुन्छ नि सिचुएसन आइरहेको थियो कि सो डेफिनेटली एक दिनको लागि नि कहिले तपाईँले एकदमै एभरेज युजेज मात्र गर्ने भए चाहिँ पुग्ला तर नत्र चाहिँ युजली चाहिँ नपुग्ला यसको ब्याट्री सो तपाईँलाई एकदम राम्रो ब्याट्री चाहिएको छ भने चाहिँ डेफिनेटली यो फोनले चाहिँ तपाईँले काम छैन यो फोनले चाहिँ काम छैन होइन त्यसमाथि अब यसको फास्ट चार्जिङ पनि त्यति दामी छैन अब यो युज केस चाहिँ मेरो 120Hz रिफ्रेस रेट युज गर्दाखेरि हो तपाईँले डेफिनेटली अब 60Hz जानुभयो भने चाहिँ अलिकति बेटर ब्याट्री लाइफ चाहिँ पाउन सक्नुहुन्छ अब यसको कुरामा यसको जुन डिस्प्ले छ त्यो पनि कुरा गरिहालौँ सो अब जुन मेन डिस्प्ले छ यो होइन त्यो चाहिँ अब 6.7 इन्चेसको डाइनामिक एमोलेड 120Hz रिफ्रेस रेट भएको डिस्प्ले हो होइन र दामी छ है डिस्प्ले क्वालिटी लाइक हामीले जुन फ्ल्यागसिप लेभलबाट एक्सपेक्ट गर्छौँ स्यामसङको होइन कलर्सहरू एकदमै राम्रो छ ब्राइटनेस पनि एकदम मजाको छ तपाईँले कहिले काहीँ त ब्राइटनेस घटाउनै पर्ने अवस्था पनि आउनसक्छ प्लस कन्टेन्ट हेर्नको लागि यो डिस्प्ले अब हुन्छ नि लामो भएको कारणले गर्दाखेरि डिस्प्ले लाइक कन्टेन्ट हेर्नको लागि बवाले छ प्लस यसलाई चाहिँ स्यामसङले अब हुन्छ नि स्यामसङको अहिलेसम्मको एकदमै थिनेस्ट ग्लास चाहिँ युज गरेको भनेको छ होइन प्लस हुन्छ नि पहिलाभन्दा चाहिँ 80% मोर ड्युरेबल पनि भनिरहेको छ होइन र 200,000 folds चाहिँ हुन्छ नि क्लेम गराएको छ सो त्यो अब तपाईँले एभरेजमा दिनमा 100-200 fold गऱ्यो भने नि आई थिङ्क इजिली 3-4 वर्षको लागि चाहिँ पुग्छ जस्तो लाग्छ मलाई होइन लाइक टिक्छ होला त्यो होइन अब त्यो त डेफिनेटली मैले लङ टर्म युज गरिसकेपछि मात्रै भन्न सक्छ अब त्यसै गरी यसमा के छ भन्दाखेरि प्रोटेक्सन चाहिँ प्लास्टिक प्रोटेक्सन हो होइन जुन माथि यो लाइक त्यो पनि नयाँ दिएको छ र तपाईँले अब जेरीको भिडियो हेऱ्यो भने चाहिँ लाइक Level 2-3 चाहिँ स्क्र्याच चाहिँ हुन्छ यो है सो त्यो चाहिँ नट द्याट ग्रेट तर अफकोर्स हामीले फोल्डेबल फोनको लागि त्यति कम्प्रोमाइज चाहिँ गर्नुपर्छ त्यसपछि हामी कभर स्क्रिनतिर गयो भने चाहिँ जुन अगाडिको यो डिस्प्ले छ कभर स्क्रिन त्यो चाहिँ 1.4 इन्चको कभर डिस्प्ले हो एमोलेड 60Hz होइन र अब यसको युज कतिको छ भन्ने कुरा आउँछ होइन र अब त्यो कुरा गर्ने हुन्छ अब यसले बाई डिफल्ट टाइम देखाउँछ होइन अब यसमा चाहिँ कस्टमाइज पनि गर्नु मिल्छ जुन हामीले स्यामसङको जुन अलवेज अन डिस्प्लेको कस्टमाइज गर्छौँ त्यसरी स्यामसङले चाहिँ यसलाई कभर स्क्रिनको लागि नि हल्का कस्टमाइजन अप्सनहरू चाहिँ दिएको छ त्यसै गरी अब यसमा अरू हामीले के गर्नु मिल्छ भन्दाखेरि अब स्पोटिफाई चलाइराख्नु भएको छ अथवा युट्युब चलाइरहेको छ भने चाहिँ त्यसलाई कन्ट्रोल गर्नु मिल्ने भयो बाहिरबाट होइन लाइक स्किप फरवर्ड त्यो गर्नु मिल्छ त्यसै गरी नोटिफिकेसनहरू पनि हेर्न मिल्छ यसमा तर अटो रिप्लाई चाहिँ छैन विच इज स्याड त्यसै गरी अरू चाहिँ कल्सहरू चाहिँ डिरेक्टली उठाउन मिल्छ बाहिरैबाट त्यसै गरी अब यसमा वेदर इन्फर्मेसन त्यस्तै त्यस्तैहरू दिएको छ कि सो डेफिनेटली अब युजेबल छ पहिलाभन्दा जुन G Flip 2 अथवा G Flip होइन त्योभन्दा राम्रो छ तर त्यस्तो युजफुल चाहिँ छैन डेफिनेटली अब अर्को रिजन चाहिँ के छ भन्दाखेरि जुन यसको प्राइस छ त्यसमा चाहिँ तपाईँले एकदमै ओभरकिल ओभर पावर्ड लास्ट खतरा पर्फर्मेन्स भएको गेमिङ फोन्सहरू जस्तो नि पाउनुहुन्छ प्लस अब S21 Ultra जस्तो फोन पनि हल्का हुन्छ नि यो रेन्जमा मजाले पाउँछ होइन अब यसमा यसको पर्फर्मेन्स नराम्रो भनेको होइन पर्फर्मेन्स दामी छ लाइक स्न्यापड्रेगन 888 नै हो 8GB RAM आउँछ होइन मजाको छ स्मुथ छ अहिलेसम्म मैले केही पनि ल्यागहरू भेटेको छैन गेम्सहरू खेल्न पनि चिल छ गेम पनि तपाईँले म्याक्सिमम
मजाले खेल्न सक्नुहुन्छ स्न्यापड्रागन 888ले गर्दाखेरि होइन. तर अब अफकोर्स होइन गेमिङ फोन्सहरूमा अब डिफ्रेन्ट फिचर्सहरू हुन्छ होइन त्यसमा जुन चाहिँ यसमा एभाइलेबल छ. त्यस गरी अब S21 अल्ट्रा नै अलिकति महँगो हल्का होइन यही प्राइस रेन्जमा लिने हो भने त्यसमा अब बेटर क्यामराजहरू पाउँछ होइन. सो त्यो रिजनको लागि डेफिनेटली अब ओभर किल फोन्स होइन तर युनिक फोन हो कि. सो तपाईँलाई एकदम ओभर किल ओभर पावर पर्फर्मेन्स भएको फोन चाहिन्छ भने चाहिँ डेफिनेटली G Flip 3 इज द नट द वान फर यु. सो मैले भनिहालेँ होइन किन किन्ने कसले किन्ने किन नकिन्ने भनेर होइन. अब डेफिनेटली तपाईँलाई एकदमै हुन्छ नि स्ट्यान्ड आउट देखिन मन छ, नयाँ हुन्छ नि केही नयाँ अब अलिकति डिफ्रेन्ट बोक्नु मन छ भने चाहिँ G Flip 3 इज अ रियली गुड फोन होइन. मैले चाहिँ लाइक यो युज गर्नु जेलसम्म चाहिँ हुन्छ नि अडिक्सन जस्तो भयो कि लाइक यो फ्लिप फोन चलाउने होइन. कहिले काहीँ नर्मल फोन चलाउँदै त्यो फ्लिप गर्नु खोजिरहन्छ कि. सो त्यस्तो हुन्छ होइन. सो डेफिनेटली इफ अफोर्ड गर्न सकिन्छ भने चाहिँ आई थिङ्क G Flip 3 इज अ भेरी गुड फोन होइन. अब डेफिनेटली यसको कम्प्रोमाइजहरू छँदैछ तर G Flip 3 नन द लेस मलाई चाहिँ एकदमै दामी लाग्यो. सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाग्यो, लाइक गर्नुहोस्, सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिन्छ फर नोटिफिकेसन्स. अन्टिल नेक्स्ट टाइम, नमस्ते.